जीवनमा अनेक जीवन बाँच्ने मानिसहरू थोरै हुन्छन्। नेपाली गीत सङ्गीतको फाँटमा केही व्यक्तित्वहरू छन् जो अनेक आयाममा बाँचेका छन्, जो अनेक आयाम बोकेर उठेका छन्, जसले छोटो समयमा अनेक विधा र तहमा उभिएर नेपाली माटो र जीवनलाई रसिलो बनाएका छन्। यही पंक्तिमा पर्छन् प्रसिद्ध सङ्गीतकार शम्भुजित बास्कोटा, जसले नेपाली चलचित्रका गीतदेखि नेपाली लोक आधुनिकसम्मका गीतहरू रचना गरे, रचित गीतहरूमा धुन भरे र अनेकौं गला गुन्जनको माध्यम भएर करोडौं हृदयसम्म पुगे। अनेकौं उकाली ओरालीको रेखा पार गर्दै नेपाली गीत सङ्गीतको उचाइ उठाउने शम्भुजित बास्कोटाले कोरेको रेखा पछ्याउने पछिल्लो पुस्ताको लामो पंक्ति छ। यही पंक्तिमा पर्छन् किरण गजमेर, आफ्नै माटोमा परिचय खोज्दा खोज्दा पनि जसले परिचय पाएनन् र जो नियतिको धागोमा उनिँदै अमेरिकासम्म पुगे। भूगोल फेरिएर सुखको संसार अमेरिका पुगिसक्दा पनि भावना फेरिएन। छातीभित्र नेपालीपन उनको धड्किरह्यो। आँसु पिउँदै शरणार्थी शिविरमा हुर्किएका दिनहरू उनका लागि कहिल्यै पुराना भएनन्। आँसुले मुछिएको यो माटो उनको हृदयमा बसिरह्यो र त त्यही माटोको मायाले गीत सङ्गीत बोकेर उनी नेपाल फर्किए। विक्रम सम्वत 2013 सालमा काठमाडौँमा जन्मिएका शम्भुजित बास्कोटा नेपाली साङ्गीतिक आकाशका एक फरक स्वाद हुन्, एउटा बेग्लै धार हुन्। उनको परिवार उनी सरकारी जागिरमा लागेको हेर्न चाहन्थ्यो, तर स्कुले उमेरदेखि नाचगान तथा अभिनयमा विशेष रुचि राख्थे उनी, र त त्यो रुचि नेपाली कला र संस्कृतिको सिमानालाई फराकिलो बनाउने बाटो बन्यो। विक्रम सम्वत 2028 सालमा रेडियो नेपालमा उनले स्वर परीक्षा पास गरे। साधारण पारिवारिक पृष्ठभूमिका बास्कोटालाई सङ्गीतमा जमेर लाग्न सुरुवाती दिनहरू निकै कठिन थिए। रेडियो नेपालबाट उनको साङ्गीतिक करियरले निकै उडान भर्यो। विक्रम सम्वत 2041 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानमा उनी आबद्ध भए, जहाँ उनी करिब 34 वर्षसम्म जोडिए। यही मञ्चबाट नेपाली सङ्गीत र कला बोकेर संसारका विभिन्न मञ्चसम्म पुगे। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा नै नेपाल टेलिभिजनको महाप्रबन्धक तथा चलचित्र विकास बोर्डको कार्यकारी प्रमुखसम्म भए। पछि उनी सङ्गीत तथा नाट्य प्रतिष्ठानको उपकुलपतिसम्म पनि भए। नेपालको पहिलो म्युजिक भिडियो निर्देशक र पहिलो साङ्गीतिक रियालिटी सोका निर्माता शम्भुजित बास्कोटा बहुआयामिक व्यक्तित्व हुन्, जो लेखनदेखि गायनसम्म, अभिनयदेखि सङ्गीत कम्पोजसम्म दखल राख्छन्। नेपाली गीत सङ्गीतमा उनले कोरेको योगदान र उनको विशिष्ट क्षमता विभिन्न मञ्चहरूमा सम्मानित भइरह्यो। नेपाली तथा भारतीय दिग्गज गायक गायिकाहरूसँग उनले सङ्गीतमा आवाज भरिरहे। लाग्छ उनका नसा नसामा सङ्गीत बग्छ, र त उमेरले 66 वर्ष पुगिसके पनि शम्भुजितको साङ्गीतिक यात्रा अझै रोकिएको छैन। किरण गजमेर, जो विक्रम सम्वत 2054 सालमा झापाको खुदनबारी शरणार्थी शिविरमा जन्मिए। झरीले रुजाउने, बतासले चुलो निभाउने, गर्मीले पोल्ने, टहरो मुनिको उनको बाल्यकाल सहज थिएन। भुटानी सरकारको दमन खेप्न नसकेपछि विक्रम सम्वत 2047 सालतिर किरणको परिवार नेपालमा शरण खोज्दै पुग्यो। तर हृदयमा नेपालीपन बोकेका उनीहरूलाई न नेपालले स्वीकार्यो न त भुटानले। शिविरमा उनको जीवन अभावग्रस्त थियो, तर त्यही अभाव र पीडाको समयमा सङ्गीत उनको साथी बनिरह्यो। किरणका हजुरबा पण्डित थिए, घरमा भजन गाउँथे। हजुरबाको प्रभाव उनको जिन्दगीमा कहिल्यै नमेटिने गरी पर्यो। शिविरमा शरणार्थी बाल मञ्च थियो। उक्त मञ्चमा किरण सक्रिय रूपमा आबद्ध थिए। उनले त्यही मञ्चबाट धेरै साङ्गीतिक माहौल पाए, अग्रजहरूको सङ्गत पाए। 7 वर्षको उमेरमा गीत रेकर्ड गर्ने अवसर उनलाई त्यही मञ्चले दिलायो। खेलकुददेखि साहित्यसम्म, नृत्यदेखि गायनसम्म रुचि राख्ने किरण स्कुल तथा शिविरमा हुने हरेक प्रतियोगितामा प्रथम हुन्थे। तर राम्रो डिग्री र क्षमता हुँदा पनि शिविरका कति मानिसहरूले जागिर पाइरहेका थिएनन्। त्यसैले उनका आँखामा खासै ठुला सपनाहरू पनि थिएनन्। हृदयमा देश बोकेर पनि परिचय नपाएपछि सन् 2010 को शरणार्थी पुनर्वास परियोजना मार्फत उनी परिवारका साथमा अमेरिका पुगे। अमेरिका नयाँ संसार, फरक जीवनशैली। सुरुवाती दिनहरू अलमलले भरिएका थिए, तर अमेरिका पुगिसकेपछि उनको जीवनले स्थिरता पायो। सन् 2012बाट उनको स्वरलाई त्यहाँका विभिन्न मञ्चहरूले बोलाउन थाले। सन् 2013 मा प्रतीक्षित र सन् 2015 मा माया नामक साङ्गीतिक एल्बम पनि उनले सार्वजनिक गरे। अमेरिकी नागरिक भइसकेपछि उनले नेपाली धुन बिर्सन सकेनन्, नेपालीपन बिर्सन सकेनन्। नेपाली गीत सङ्गीतमा लागिरहन उनको परिवारले सधैँ हौस्याइरह्यो। सुखको संसार पुगेका किरणलाई नेपाली माटोले बोलाइरह्यो। अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनसँग उनी जोडिए। उक्त फाउन्डेसनले उनको साङ्गीतिक करियरको ग्राफलाई फराकिलो बनाउन मद्दत गर्यो।
जसले नेपालीपन बचाइराख्ने अभियानमा लाग्न अभिप्रेरित गरिरह्यो। यही सिलसिलामा उनी भोइस अफ नेपाल सिजन 3 को प्रतियोगी हुनका लागि अमेरिकाबाट नेपाल आए। भोइस अफ नेपालको मञ्चबाट उनी नेपाली भाषा, संस्कृति र कला जोगाइराख्ने सपना र सन्देश सुनाउन चाहन्थे। विश्वभर छरिएर रहेका नेपालीको हृदयमा किरणको स्वर गुन्जियो। उनको बेजोड गायन कला र नेपालीपन जोगाउने सपनाले भोइस अफ नेपाल सिजन 3 को उपाधि पायो। देश खोजिरहेको उनको आवाज स्थापित भइसकेपछि उनी अमेरिकामै रुमल्लिन सक्थे, तर उनलाई त्यो सुखमा भुलिरहनु छैन। उनी नेपालमै रहेर नेपाली गीत सङ्गीत र कलामा केही आयामहरू थप्न चाहन्छन् र त उनी नेपाल फर्केका छन्। माटोको मायाले गीत सङ्गीतमा होमिनु र रहरले होमिनु फरक कुरा हुन्। माटोको मायालाई हृदयमा राखेर रचनात्मक जीवन रचना गर्ने अघिल्लो पुस्ताका प्रसिद्ध सङ्गीतकार तथा गायक शम्भुजित बास्कोटा र पछिल्लो पुस्ताका उदयमान गायक किरण गजमेर बीचको साङ्गीतिक संवाद आजको युगान्तरमा। So how are you? Fine, sir. Absolutely good. Thank you. Yeah. हजुरलाई कस्तो छ सर? म ठिक छु, एकदम ठिक छु, फाइन छु, चलिरहेको छ। Evergreen. As usual. लाइफ अब जिन्दगी एक किसिमले सरलतामै छ, हजुर। त्यसलाई हुन त उतार चढाव आइ नै रहन्छ, तर सिम्पली लगिरहेको छु, चलिरहेछ। हजुरले नै अब त्यो बेलादेखि यो नेपाली साङ्गीतिक यो फाँट, यो फराकिलो बाटो, यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, यहाँहरूले दुःख कष्ट भोगेर त्यो सहज बनाइदिनुको भएको बाटोमा चाहिँ हामी हिँड्ने कोसिस एउटा ठुलो एउटा सपना होइन। नेपाली भाषा, नेपाली साहित्य सङ्गीत मदेखि पछिको मेरो पुस्ताले, मेरो छोराछोरीले पनि बोलिनुपर्छ भाषा नेपाली, नेपाली गीत सङ्गीत गाइनुपर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। अब म अमेरिका मतलब देशदेखि बाहिर छु, एउटा सडन होइन बाध्यता भनौँ या परिस्थितिले। सो त्यही नै सर मेरो अभाग्य, बच्चादेखिको एउटा सपना यहाँहरूको गीत सङ्गीत सुनेर आज यो उमेरको हुँदै गर्दाखेरि हजुरसँग सोचभन्दा दूरको कुरा थियो, आज साक्षात्कार गर्न पाएँ। ग्यालेक्सी टिभीले मलाई यो हजुरसँग हजुरको सङ्घर्षको बारेमा, हजुरको यो साङ्गीतिक यो लामो वास्तवमा भन्यो भने मेरो उमेरभन्दा डबल यो क्षेत्रमा तपाईँले बिताउनु भएको छ। यहाँहरूको कुरा आज धेरै, यहाँको कुरा मलाई धेरै आज सुन्नु छ, सिक्नु छ र ती चिजहरूलाई ताकि मैले मेरो भोलिको मेरो पुस्तालाई पनि कथा एउटा कहानी सुनाउन सकौँ र हाम्रो हिस्ट्रीलाई ताजगी बनाउन सकौँ, यो मेरो सपना सर। किरण, म छ नि सोध्थेँ, अब हुन त अब युगान्तर ग्यालेक्सी टेलिभिजनको यो ज्यादा रोचक कार्यक्रम मलाई पनि मनपर्छ, म हेर्छु कहिलेकाहीँ। यो जुन अहिले मलाई अभिव्यक्ति अहिले किरणबाट मैले पाएँ हो, यस्तै कुराहरूको अहिलेको जेनेरेसनको ले यसलाई यसरी नै मनन गर्नुपर्छ। हिजो कसरी एउटा भनौँ एनी पार्ट, म्युजिक कल्चर या देशको कुनै पनि पक्ष छ नि, कसरी इस्टाब्लिस्ड भएको छ, कसरी अगाडि बढेको छ, कसरी यसको चाहिँ उत्थान भएको छ, कति सङ्घर्ष छ, त्यो कुरामा गाह्रो थियो नि है भनेर त्यो सोच्ने कलाकारहरू, त्यो सोच्ने सङ्गीतकर्मीहरूको आवश्यकता पर्छ, जसले तिनीहरूले मात्रै त्यो इतिहासलाई क्यारी गरेर जान्छन्। र त्यो क्यारी गर्ने क्रमबद्ध भन्ने कुरामा क्रममा अहिले मैले किरणले जुन कुरा बाबुले यहाँ राख्यो त्यो मलाई अत्यन्तै प्रभावशाली लाग्यो। मलाई खुसी लाग्यो कि हामी जहाँ बसे पनि एउटै रगत नेपाली है। एब्रोडमा हामी जहाँ बसौँ, जहाँ छौँ, जता छौँ, नेपाली भनेर हामी आफूलाई एउटा गौरव गर्छौँ, गौरवको महसुस गर्छौँ। त्यो सँगै हाम्रो संस्कृति, हाम्रो साहित्य, भाषा, गीत सङ्गीत सबै जोडेको हुन्छ र त्योलाई मनन गर्न सक्ने अहिलेको पुस्ताहरू, अहिलेको जेनेरेसनहरूमा त्यो चिज आउँदाखेरि हामी ज्यादै खुसी हुन्छौँ।
हामीलाई त्यसले कसो गर्छ भने ऊर्जा दिन्छ। हामीले जिन्दगीमा जे कति कति हुन्छ, कति कति कहाँ हामीले आफैलाई बिर्सिरहेका हुन्छौँ, हामीबाट टाढा हुन्छौँ, हाम्रो सङ्गीतबाट पर हुन्छौँ, हाम्रो कल्चरबाट पर हुन्छौँ, हाम्रो भाषाबाट पर हुन्छौँ, हामीबाट पर हुन्छौँ। जब जहाँ त्यहाँ त्यो पर नभइकन सम्झन्छन् जसले त्यो कुराको याद गर्छन्, त्यसको मूल्य मान्यताको कदर गर्छन्, त्यसलाई हामीले जहिले पनि नमन, उसलाई सम्मान गर्नुपर्छ। खुसी लाग्यो किरण, यो जुन कुराहरू अहिले किरणको बाट मैले सुने कि नेपाली गीत सङ्गीतमै आफूलाई, भाषा साहित्यमै आफूलाई, हाम्रो नेपाली समाज, हाम्रा दाजुभाइ बुवा आमा सबैजना जहाँ बस्नु भएको छ, हर क्षेत्रमा बस्नु भएको छ, हर देशमा बस्नु भएको छ, उहाँलाई म पनि आत्मादेखि नै नमन गर्छु। किनभने आज नेपाली गीत सङ्गीतले जुन एउटा बाटो पहिलाइरहेको छ, यो वाइडर हुँदै गइरहेको छ, सबै उहाँहरूकै देन हो, उहाँहरूकै माया हो, उहाँकै सद्भाव जस्तो लाग्छ। एक्ज्याक्टली सर। लेजरमा सर हजुरले उठाउनु भएको एकदमै मिठो त्यो मलाई थोरै त्यसको विषयमा बोल्न मन लाग्यो। हामी फिजिकल्ली भौतिक रूपमा मानिसको जीवनमा सधैँ एकनाश कहिले हुँदैन है। आज कहिले यहाँ कहिले त्यहाँ कहिले होइन, भौगोलिक रूपमा हामी जहाँ जता भोलिको दिनमा म हजुर यहीँ नेपालमै बसिरहनु नपर्ने अवस्था पनि आउन सक्ला होइन, जो कोहीलाई पनि हुनसक्छ। प्राकृतिक प्रकोप सँगसँगै मेरो अब पृष्ठभूमि हजुरलाई धेर थोर थाहा पनि छ, मलाई थाहा छ होइन। सो हामीलाई पनि त्यस्तै नै एउटा राजनीतिक होइन, एउटा पोलिटिक्स, त्यो एउटा आन्दोलन भनौँ या अब त्यो एउटा केही सिनारियोले गर्दा हामी अब देशबाट, नेपालबाट भुटान होइन, भुटानबाट फेरि नेपालै आयौँ। त्यहाँनिरको त्यो आन्दोलन, त्यहाँनिरको विभिन्न अब त्यहाँको नीति, त्यहाँको शासन खेप्न नसकेर होइन, नेपाली पहिचान, नेपाली भाषा साहित्य सङ्गीतलाई, नेपाली पोसाकलाई, आफ्नो शिरमाथि रहेको ढाका टोपी, दौरा सुरुवाललाई पैतालामा खिच्न नसकेको कारण चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। आफू जन्मिएको आफ्नो पुर्खाले रगत पसिना सृजिएर एउटा होइन गर्व गर्ने एउटा नेपाल भन्ने देशमा फेरि आयौँ। नागरिकता भइएन, नागरिकता पाइएन, तर शरण पायौँ होइन, नेपाली भएर बाँच्न त पाइयो। सो त्यो हिसाबले म त अब अझ भुटान मेरो बाबा मम्मी हजुरबुवाको, मेरो पुर्खाको जन्मिएको ठाउँ भयो होइन, तर म जन्मिएको खासमा नेपालमै हो। र मैले जोड्न खोजेको सर हजुरले भन्नुभयो जस्तै हामी भौगोलिक रूपमा फिजिकली हामी जहाँ रहे पनि, देशबाट दूर रहे पनि मनले हामी कहिले पनि टाढा नरहौँ होइन। र यो चिजलाई अझै धेरै सार्थकता दिन चाहिँ हजुरहरूले नै गर्नुभएको यो मौलिक हाम्रो होइन नेपाली गीत सङ्गीत, यो माटोको सुगन्ध बोकेको तपाईँहरूको क्रिएसन सृजनाले अझ धेरै हामीलाई त्यो ग्राउन्डेड राख्छ सर। त्यो हिसाबले किरण त्यो यति मलाई थाहा थिएन यार, तिमी गाउँछौ मात्रै सिङ्गर हो, एउटा साधारण तिमी गीत यति मिठो पनि गाउँछौ। तिमी जब तिम्रो सेमी फाइनल के राउन्डतिरबाट मैले एक दुईवटा गीतहरू वाच गरेको थिएँ, तिम्रो प्रस्तुति तिमीले गाएको देखेर मलाई मन परेको थियो। नयाँ एउटा प्रतिभाको उदय भएको छ, उसले नेपाली गीत सङ्गीतलाई चिल्याउँछ, उसले नेपाली गीत सङ्गीतको आकाशलाई अति फराकिलो बनाउँछ भोलि भन्ने मैले आशा लिएको छु, लिइ पनि रहनेछु। र मलाई त्यस बखत पनि फिल भएको थियो। तर पनि अलि यद्यपि लामो कुरा, जुन एउटा भौगोलिक एउटा हामी भूभाग पर बसेर जुन नेपालीको एउटा फिलिङ चाहिँ मनको, त्यही त हो नि, पुर्खाले अर्जेको न हो। जहाँ गए पनि हामी छ नि, अहिले पनि कति देश विदेशमा, अहिले पनि कति छ कन्ट्रीहरूमा हामी सिमानाबाट बाँधिएका छौँ, सिमानाबाट पर छौँ, तर मन त नेपाली छ। फेरि मनमा नेपाल छ, देश छ, हाम्रो मातृभूमि छ, ती पुर्खाको सपनाहरू छ। गर्व गर्नु मन लाग्छ नेपाली भएर जस्तै गर्व हुन्छ नि संसारमा,
हुर्केको गर्व गर्नु छ र हामीले र नेपाली सँगसँगै गर्व गर्ने हाम्रो पहिचान, हाम्रो गीत सङ्गीत साहित्य भाषा हो र यो फिलिङ अहिलेको जुन यो पिँढी हो पनि फिल्म हेर्दाखेरि म साह्रै खुसी लाग्यो मलाई। म पनि जहिले पनि प्राइड गर्छु यो कुरामा। म पनि कामको सिलसिलामा विभिन्न मुलुकहरू पनि जान्छु अथवा कामको लागि पनि गएको छु। त्यहाँ गएर पनि म जहिले पनि आफूलाई यही नेपाली शिरमा नेपाली ढाका टोपी, भदगाउँले टोपी, यही चिजहरू, नेपाली झन्डा, मनमा नेपाल, नेपाली भाषा गीत सङ्गीतसँग म पनि त्यतिकै हुम्मिएको छु। त्यसरी कहीँ चिनिन्छु पनि म त्यस्तो कुरामा। यो चिज म के भन्न चाहन्छु भने आज किरणले जुन कुरा राखेको छ नि, अब हामी ठुलो हुनुपर्छ, हामी वाइडर हुनुपर्छ। विश्वभरि छरेका हामी जति पनि नेपालीहरू छौँ, हामीले हाम्रो देशलाई माया गर्नुपर्छ, हाम्रो भाषा संस्कृति, हाम्रो पहिचान। जहाँ बसेपछि म जान्छु कहिले कहिले विदेश कहिले गएको बेला विभिन्न देशको टाउन भनेको चाइना टाउन, कहीँ के टाउन, केही एउटा समिति छ। मेरो नेपाली टाउन पनि कहाँ हुनुपर्छ देशको आफ्नो त्यो ठाउँमा बसेर एउटा म भन्छु जहिले पनि त्यो स्टेजबाट भन्छु। पछि तपाईँले अब हामी सबै भएर यसो गर्नु पर्यो र हाम्रो नेपाली गीतहरू, नेपाली सङ्गीतहरू त्यहाँ छिमेकीमा बसेका अन्य भाषीहरूलाई पनि बोलाएर सुनाउनु पर्यो। जसरी उहाँहरूको भाषिक गीतहरू हामी सुन्छौँ, इन्जोय गर्छौँ, बलिउड हलिउड होइन, जहाँका गीतहरू पनि सुनाउँछौँ अथवा अरू कन्ट्रिजको पनि मिठो हुन्छन् धुन। गीत सङ्गीतको त भाषै हुँदैन, त्यसमाथि पनि सुनाउँछौँ भने हाम्रो लय, हाम्रो म्युजिक पनि उहाँहरूलाई चाहिँ कण्ठ बनाएर छरेर सिकाएर त्यसको डिमान्ड, किनभने हामीलाई गर्व गर्ने ठाउँ छ नि त, किनभने हामी मौलिक छौँ, हाम्रो आफ्नो किसिमको सङ्गीत छ। नेपालीहरू आज जहाँ जहाँ छौँ हामी होइन, भूगोलदेखि टाढा भए पनि संसार जित्नलाई आज नेपाल विश्वको विभिन्न राष्ट्रहरूमा छ। नेपाल अमेरिकामा, नेपाल अस्ट्रेलियामा, नेपाल क्यानाडामा होइन। सो त्यो हिसाबले पनि नेपाल संसारभरि जहाँ रहे पनि नेपाल बाँच्नुपर्छ, नेपाली मन नेपालीपन बाँच्नुपर्छ हामीले जस्तो लाग्छ सर। सरलाई मैले यसै सन्दर्भमा अब थोरै हजुरको बाल्यकाल कस्तो थियो अनि यहाँको सङ्घर्षको कुराहरू मैले बुझ्न चाहेँ सर हजुरबाट। बाल्यकाल अब एक्चुअली इन जेनरल सबैको बाल्यकाल उस्तै नै हुन्छ। कोही अलि के अरे चटपटे पनि होला, कोही सिरियस पनि होला, कोही कस्तो होला, के होला है। म चाहिँ अलिकति अहिले आफूभन्दा अलिकति सिनियरसँग सङ्गत गर्नु खोज्दै थिएँ कि उमेर, एज छ नि, एज बार अलिकति माथि। स्कुलमा पनि जहाँ पनि आफूसँगको साथी पनि थिए, एउटा उमेरको पनि थिए, तर अलिक माथि जान खोज्थेँ। बाल्यकालमा त्यही हो, स्कुल लाइफमा अलिकति अनेक कुरामा एक्टिभिटिजहरूमा भाग लिन्थेँ नि। र मलाई खेलकुद पनि साह्रै मनपर्ने। अनि म ड्रामाहरू स्कुलमा गाना पनि यसो गाउने, तर चाहिँ गाउँछु जस्तो लागेको थिएन। एक्टिङहरू अनि ड्रामाहरू अनि स्पोर्ट्समा थिएँ। त्यसपछि घरमा पनि अलिकति फ्यामिलीमा पनि मेरो बुवा पनि कहिले हार्मोनियम बजाएर पुरानो गीत गाउनुहुन्थ्यो। मेरो फुपूहरू पनि अलिकति गाउने र केही नेपाली यस क्षेत्रका दिग्गज स्रष्टाहरू पनि मेरो फादरसँग कनेक्सन कहिले कहिले चिनेर, मेरो फादर यो लाइनमा होइन तर घरमा आउनुहुन्थ्यो। उहाँहरूको पनि केही कुराहरू त्यहाँ बुवासँग फुच्चेमा हामी यसो साना थियौँ, सुन्थ्यौँ पनि अनि कहिले कहिले हिँडिहाल्थ्यौँ। पछि स्कुल पछि आफ्टर स्कुल प्रोग्राम भन्ने एउटा थियो बाल मन्दिरमा, त्यहाँ केही साथीभाइहरूसँग अहिलेका धेरै ठुला अहिले पनि अन्य क्षेत्रबाट नाम कमाएका अथवा आफ्नो ठाउँका साथीभाइहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँको भेटघाट हो। विशेष त रेडियो नेपालमा गएँ म, बाल कार्यक्रम भन्ने थियो। सोखैले गएँ, अब यो सङ्गीतमा लागिन्छ यहाँ यसो हुन्छ भन्ने गएको थिएन त्यो बेला त नि। गएँ अनि अब फेरि पढाइको कुरा पनि आउँछ, पढ्नु पनि पर्यो। अनि त्यसले गर्दाखेरि त्यो रेडियो नेपालमा बाल कार्यक्रममा गएपछि चाहिँ अलिकति कता सङ्गीतमा त्यहाँ अब कुनै कविताहरूमा यस्तो भाग लिने, अनि कहिले गीत गाउने, कहिले के गर्ने भयो। त्यसैबाट रेडियो नेपालमा अब हामी बिस्तारै मेरो बाल्यकालमा त्यो केही साथीहरू पनि भेट भयो।
इन्ट्रेस्ट गर्नेहरू लाइक भुवन केसी भनी त्यहाँ मेरो बाल कार्यक्रम धेरै भेटेका साथी हुन्। अनि त्यसपछि अरू पनि छन् धेरै। पछि त्यहाँ अब बच्चा त्यसरी अब भनौँ न एक किसिमको स्कुले लाइफ भयो अनि अब बिस्तारै एसएलसी पनि अब दिने 15-16 वर्षको उमेर भयो दिने भयो। त्यो बेलामा भोइस टेस्टको कुरा आयो। त्यो रेडियो बेला भोइस टेस्ट नगरी के गाउने नपाउने के गर्ने नपाउने थियो। त्यहाँ भोइस टेस्ट पनि म गरेँ 2028 सालमा भोइस टेस्ट गरेँ। गाना आफ्नै गाना कम्पोजिसन गाना गाएँ सुनाएँ। नातिकाजी दाई शिवशङ्कर हुनुहुन्थ्यो दिग्गज। उहाँलाई हेर्दैखेरि हाम्रो त्यो बडा काम थियौँ हामी। त्यो गायो त्यहाँ उहाँ र लकिली उहाँले जे सोध्नुभयो जे गर भन्नुभयो गरियो भनौँ न गरेछु। भएपछि त्यसपछि भोइस टेस्टमा उत्तीर्ण पनि भइयो। बडा स्ट्रगल थियो कि त्यो 28 सालमा भोइस टेस्ट पास गरेपछि मैले 30 सालमा गएर एउटा साथीको भोइसमा ऊ पनि त्यहाँ रेडियोमा भोइस टेस्ट गरेर 30 सालमा डेट उसले पाएको मैले चाहिँ पाइनँ उसले पायो। अनि मेरो एउटा कम्पोजिसन गाना उसलाई गवाएँ मैले 30 सालमा। न उसलाई 28 सालमै गवाएँ मैले गाना। उसको चाहिँ म भोइस टेस्ट पास गरेको टाइममा उसको उसले भोइस टेस्ट गरिसकेको थियो। उसले चाहिँ डेट पायो। एउटा गीत छ बोलाउँ भने उनी त बोल्दिनन् नबोलाउँ म माया पाउँदिनँ मेरी माया मैले के गरौँ त्यो गाना छ बिके राणा उहाँले गाउनुभयो। त्यो चल्यो गीत चल्यो। अब तर हामी त्यो गीत चल्यो भनेर त्यति हुँदैन थियो। रेडियो नेपालमा बडा गाह्रो। अब आफ्नो एजुकेसनमा लाग्यो पढ्न थाल्यो अन्य जान थाल्यो अनेक गर्न थाल्यो। अब अलिअलि म्युजिकमा पनि अलिकति गिटार बजाउन मन लाग्छ। मलाई गिटार मनपर्ने इन्स्ट्रुमेन्टमा पर्छ त्यस वखत गिटार बजायो। दिग्गज अरू स्रष्टाहरूले पनि बजाएको हेरियो। त्यही गर्दै अलिअलि सिक्न पनि मन लाग्न थाल्यो। अलि सिक्न पनि थालियो। त्यही क्रममा चाहिँ नि पछि 2031 सालमा मैले डेट पाएँ। अनि मैले गीत गाएँ आफैले पनि 2टा गाना। कुन सहरमा छौ मायालु बिन्ती मलाई पत्र लेख र चाहिँ यो कान्छी छोडेर जान्छु म जस्तो सोधला। त्यो 2टा गाना चलेर अति नै लामो समयसम्म गाना पनि चल्यो। अनि त्यसपछि नाद्यो मैच्याङ डम्फुको तालेमा त्यो पनि गाएँ सिन्धुपाल्चोक जिल्लामा। अरू धेरै गीतहरू छन् मैले को मीरा राणाज्यू तारा थापाजी लगायत धेरैसँग गाएँ पनि फोक बेसमा अलिक गाना हुन्थ्यो गाएँ। अनि मैले टर्निङ चाहिँ मैले 2033-34 सालमा गीत लेखेँ एउटा तिम्रो त्यो हँसिलो मुहारको झझलको जब आउँदा। त्यो गीत लेखेर अब मलाई त आधुनिक सङ्गीतकार भन्ने रहर लागेर आयो। त्यहाँ सबैको त्यस बखत अब अग्रज स्रष्टाहरू हुनुहुन्छ नि अब अम्बर दाई गोपाल इन्जन नातिकाजी शिवशङ्कर चन्द्रराज शर्मा सो मेनी अझ अरू पनि धेरै हुनुहुन्थ्यो। उहाँहरूले गरेर सङ्गीतकारको जो हुन्छ नि त्यहाँ सबैलाई गवाउन लाउने सबैलाई उसको अलि त्यो हुन्छ नि। अनि फेरि भारतमा पनि सङ्गीतकारको त्यो अलि देख्ने बम्बईमा पनि देखेपछि त्यो अलि कम्पोजर भन्ने मलाई रहर लाग्यो। अनि त्यो कम्पोजर भन्ने लहरमै लाग्यो मैले पनि मेरो साथी मित्र दीपक खरेलजीलाई तिम्रो त्यो हँसिलो मुहार गानाबाट हामीले इन्ट्री गयो। त्यसपछि त अब धेरै कन्टिन्यू गाना गर्न थाल्यो। यतापट्टि अर्को सोच बदलियो। सबैले वाह क्या त्यही त कलाकारलाई चाहिँ एउटा माया र सद्भाव त हो नि। त्यस बखत अहिलेको जस्तो यति सम्पन्नता हुन गाह्रै पर्थ्यो यो क्षेत्रबाट। हामीले दुःखैमा हुर्काएको सङ्गीत क्षेत्र हो। अग्रजहरूले पनि झन् दुःखै काटेर ल्याएको। त्यही दुःखलाई हामीले सम्हाल्दै लगेको। हामी कस्तो थियौँ भने वाहीको मात्रै धनी थियौँ। तालीको वाहीको धनी। कस्तो राम्रो गीत है कति राम्रो सङ्गीत कति राम्रो आवाज कसैको। म सबैको कुरा गर्दैछु। त्यो विकासको प्याकेजै त्यस्तो थियो। तर लक्ष्य कतातिर लाग्ने अब बाबुआमाले पढाएर डक्टर बनोस् कि इन्जिनियर बनोस् या अरू पक्षमा जाओस्। सबैले ओहो इन्जिनियर साहब डक्टर साहब भनेको हुन्छ। अब भन्नु प्यारेन्ट्सलाई पनि मेरो मात्रै नै धेरैकै लाग्नेहरूलाई कन्फ्युजन हुन्थे। केही यो राम्रो कलाकार पनि यो क्षेत्रबाट अलिअलि अलगेर अर्को पेसामा पनि लाग्थे। तर केहीहरू छन् यसलाई कन्टिन्युटी एउटा सङ्घर्ष होस् जिन्दगीलाई लेट्स सी यसमै चल्छ यसमै बसिन्छ एउटा मिहिनेत गर्दै जाउँ नि त
अहिलेसम्म त माया पाएकै छौँ। माया सरस्वतीको आशीर्वाद छ। सबै त्यसमा त रेडियो नेपाल टेलिभिजन त थिएन, साउन्डमा मात्रै हुन्थ्यो, रेकर्डिङ मात्रै हुन्थ्यो। त्यसैले अब त्यसलाई पनि एउटा जिन्दगीलाई एउटा न एउटा लक्ष्य प्राप्त गर्नै पर्छ भन्ने किसिमले हामीले सङ्घर्ष गऱ्यौँ। सङ्घर्षमा म एउटा कुरा भन्छु हेर्नु, अति गाह्रो चिजहरू पनि थियो, अत्यन्तै गहन समस्या पनि आए। म एउटा मध्य परिवारमा जन्मेको मानिस, एक छाक खान र यसो लुगा लाउन अथवा पढ्नलाई ठिकै हुन्थ्यो भने त्यही परिवारमा पनि केही दुःख आउँथ्यो। अनेकताको फ्यामिलीमा कोही बिरामी हुन्छ होला, कसलाई गाह्रो साँघुरो पर्दाखेरि त्यो हामीलाई सरलसँग जिन्दगी बिताउनु पनि गाह्रो हुन्छ। कतै जिन्दगी यति हुन्छन् कि साह्रै दुःखबाट सुख पाएका जिन्दगी हुन्छन्, हुन त कति साह्रै सुखी पनि दुःखी बनेको जिन्दगी हुन्छ। यो जिन्दगीको थाहा नै छैन उकाली ओह्राली को कता जान्छ। त्यसलाई हामीले डिजर्भ गर्नुपर्छ, त्यसलाई हामीले समावित गर्नुपर्छ। र मेरो बाल्यकाल स्ट्रगल जुन कुरा म यसरी अगाडि बढेँ, मैले फर्किनै चाहिनँ कि यो क्षेत्र छोड्छु अब, र म अन्य चिजलाई मैले त्यागेर, अपर्च्युनिटीहरू धेरै थियो मलाई, विदेश जानको लागि पनि केही मान्छेहरू साथीभाइको माया प्रेम थियो, थर्ड कन्ट्री नै, इभन अन्य जागिरको लागि पनि आर्मी भन्नुहोस्, सुरक्षा प्रहरी भन्नुहोस् या ट्राभल ट्रेक भन्नुहोस्, अन्यतिर पनि कतै त्यो चिज छोडेर म सङ्गीतकै जीवनमा रमाउँछु भनेर म लागेँ। तर आफूमा केही क्षमता छ, ईश्वरको वरदान छ, कतैबाट तपाईँलाई राम्रो एउटा छ नि, एउटा भनौँ आफूमा त्यो एउटा प्रतिभा छ, केही छ भने त्यसलाई निखारेर आफूलाई निखार्दै जाने हो। कतै न कतै परख्ने कुरा त आइहाल्छ। जस्तो आज तपाईँ भोइसमा हुनुहुन्छ, तपाईँलाई परख्यो नि, परखेर आउनुभयो नि तपाईँको प्रतिभा, होइन? त्यसले गर्दाखेरि सङ्घर्षलाई चाहिँ एउटा जीवनको चाहिँ साथी मान्ने हो। सङ्घर्ष बिनाको जिन्दगीकै जिन्दगी र घाउ बिनाको चोट त्यो हुन्छ नि एउटा, कस्तो हुन्छ कस्तो। तपाईँले पनि के गर्नुभयो होला नि, कति दुःख गर्नुभयो होला, कति हिँड्नुभयो होला, एउटा उकाली ओह्राली कति चढ्नुभयो होला, र भनौँ अलिक भनौँ अहिले त भर्खरै छ है, एउटा सानो उसमा छ, तर पनि यहाँसम्म पुग्न पनि गाह्रो भयो होला नि। कति काम बच्चामा कति गर्छु, कस्तो थियो सुन्नु न, म पनि मलाई पनि सुनाउनु लाउने। सरले त्यो यहाँको बाल्यकाल, यहाँको त्यो सङ्घर्षको कुराहरू गर्दै गर्दाखेरि यता कताको त्यो बाल्यकालको अवस्थाहरू चाहिँ मिल्यो, थोरै केही कुराहरू मिल्दोजुल्दो लाग्यो। म नस्टाल्जिक भइरहेको थिएँ, फर्केर म त्यो टाइम फ्रेममा पनि बेला बेला पुगिरहेको थिएँ। शरणार्थी शिविरमा जन्मिएँ। त्यो के भयो त्यो माटोमै जन्मियो, नेपाली माटोमा। भौतिक दुःखहरू थियो, जस्तै अब नेपालीमा एक्ज्याक्टली म गर्व गर्छु क्या, धुलो माटोसँग खेल्नाले गरेर नै आज नेपालप्रतिको माया, नेपाली साङ्गीतिक क्षेत्रको माया, यो भाषा साहित्यप्रतिको माया चाहिँ यो अठोट रहेको चाहिँ त्यही चिजले जस्तो लाग्छ क्या। दुःखमै सृजना हुन्छ भन्ने पनि छ नि एउटा कहावत, होइन? मैले अघि भने नि। अनि त्यो हिसाबले बाल्यकाल अब त्यो अभावको जिन्दगी थियो, होइन? अब मिडियामा धेरै त आइसकेको छ, तर पनि अहिले सम्झिँदाखेरि त्यो अलिकति भौतिक दुःखहरू हुन्। तर मन यति खुसी थियो कि अहिले सम्झिन्छु म, होइन? अहिले त्यो लाइफस्टाइलभन्दा अहिले अलिकति सहज भएको छ। हिजो चप्पल किन्ने अवस्था थिएन भने आज जुत्ता लाएर हिँड्न सकेको छु म, होइन? दुःखबाट पाएको सुख साह्रै मिठो हुन्छ नि। हो। अनि त्यो बेलामा पनि माहौल चाहिँ थियो सर। मेरो घरमा हजुरबुवा मेरो पण्डित है, उहाँ आफै पनि मारुनी गीतहरू नाचहरू लिएर हिँड्ने दसैँ तिहारमा, यो चिजहरू है। अनि बच्चैदेखि मलाई त्यो असर पर्दै गयो। भजन कीर्तनहरू, अब घरमा माहौल थियो, हार्मोनियमहरू, दुकी तबला मेरो घरमै बन्थ्यो, हजुरबुवाले बनाउनुहुन्थ्यो, मादल है। बच्चैदेखि अनि त्यस्तो छाप पर्दै गयो। अनि एउटा स्वतन्त्र पूर्ण हुन्छ नि एउटा बाल्यकाल मैले जिए जस्तो लाग्छ। किनभने मलाई मेरो घरमा हिन्दू परिवार भए पनि तैँले यही धर्ममा, जस्तै अर्को कुनै सम्प्रदायमा गएर त्यहाँको कीर्तन भजन, त्यहाँको सङ्गीतलाई सुन्न मिल्दैन, तँलाई यो के अरे त्यहाँ जान मिल्दैन, त्यो रोकथाम थिएन क्या। जस्तै म जहाँ हुर्केँ, जुन परिवेशमा हुर्केँ, मेरो फुपूहरू, मेरो सर्कलको त्यहाँ दाईहरू, हजुरले जस्तै मेरो उमेरको साथीभाइ भन्दा पनि अलिकति 4-5 वर्ष
त्यो एज ग्रुपसँग म त्यो सङ्गत त्यो त्यो हुन्छ अलिअलि अलि त्यो क्यारेक्टरमा धेरै नै देखिरहेको छु अनि सर मैले त्यो भजनहरू भयो है अनि मलाई जस्तै क्रिस्चियनिटी त्यो चर्चहरूमा गएर कोयरहरूमा मैले ड्रम बजाउन सिकेको त्यहीँ हो, मैले 3 सेटहरू बजाउन सिकेको त्यहाँ हो, गिटार बजाउन सिकेको त्यहाँ हो र मेरो घरबाट यहाँ जानु मिल्दैन, त्यहाँको सङ्गीत सुन्नु मिल्दैन। त्यो हाम्रो संस्कारमा छैन। एक्ज्याक्टली त्यो हिन्दू संस्कारमा त्यो छैन। यु क्यान गो एभ्रिवेयर, त्यो त्यस्तो छ नै छैन। अहिले आएर सम्झिँदा मलाई सर थ्याङ्कफुल हुन मन लाग्छ ती सबै सङ्गतहरू है। सङ्गीत भनेकै सङ्गत त हो नि होइन, त्यो हिसाबले सर। अनि पछि आएर अब यहाँहरूकै गीत जस्तै सानो हुँदाखेरि त्यहाँ गाउँ सहरमा गीत गाउन लाएर चक्लेट्सहरू किनिदिने अनि 2-4 पैसा दिँदाखेरि म चाहिँ पैसाहरू लिनु चाहिँ मान्दिनँ थिएँ, किनभने अलिक डर लाग्थ्यो घरमा, अलिक के सोच्नुहुन्छ होला भन्ने एउटा त्यो डर थियो। तर स्विट्सहरू खानेकुराहरू दिँदाखेरि खाइदिने होइन। अनि त्यो चिजले अझै प्रोत्साहन मिल्दै गयो। स्कुलहरूमा कम्पिटिसनहरूमा भाग लिने, जस्तै म अलिअलि कहिलेकाहीँ कोर्ने पनि गर्छु शब्दहरू। भेरी गुड। अनि कविताहरू, यो वाद विवादहरू प्रतियोगिताहरूमा भाग लिने, सिङ्गिङ कम्पिटिसनमा भाग लिने, अनि सरहरू म्याडमहरूले है त्यो बुक्सहरू अनि पेपर्सहरू कलर गर्ने रङहरू दिने, जस्तो गीतहरू सुनिसकेपछि जहिले पनि फर्स्ट पोजिसनहरू नै लिएर आउँथेँ। पढाइमा पनि म राम्रै थिएँ होइन। अनि जस अहिले सुन्दाखेरि तपाईँको बाल्यकालसँग थोरै कता खुसी लाग्यो होइन। यहाँ सुन्नु न, कस्तो हुन्छ भने यो जिन्दगीमा छ नि, हजुर धेरैको हजुर कति हेर्नु त्यो कहिलेकाहीँ स्कुलहरूकै लाइफमा देखाइहाल्छ क्या कति चिजहरू बाल्यकालमै। पछि त्यो त्यही बेला आएको हुन्छ क्या उसको त्यो। अहिले पनि अहिले त अब हामी युट्युब च्यानल छ, सञ्जाल धेरै टन्नै छ। अहिले कति बच्चाहरू, कति अहिले ट्यालेन्टेड बच्चाहरू आइरहेछन्, पहिले नै हेर्न पाउँछौँ नि, पहिला हामी हेर्न पाउँदैन थियौँ नि, रहेछन् नि कति ठाउँमा त्यो चाइल्ड सिङ्गर्सहरू, डान्सर्सहरू, नाच्नेहरू। अहिले त अब बरु इन्डियन च्यानल्सहरू पनि हेर्छौँ, कति ट्यालेन्टेडहरू बच्चाहरू कस्तो नाच्ने कस्तो आउने। अहिले त्यो कस्तो भने कतिको पहिला नेपालमा पनि थियो क्या सबैकोमा त्यो चाइल्डहुड चाहिँ कति मिल्दो रहेछ। जस्तो मैले अहिले किरण भाइको र मेरो जुन कुरा भयो नि, धेरै मिलेको भने नि त्यो हुँदो रहेछ। हो सर, मैले त्यो ठ्याक्क बच्चा अवस्थामा त्यो गाउँघरमा यताउता गीत गाउन लाउनुहुन्थ्यो, त्यो बेला हजुरकै कम्पोजिसन मैले त्यो गाउँथेँ क्या। त्यो ठ्याक्क सम्झेँ सर, हजुरको अनुमति लिएर म गर्न मन लाग्यो सर। गाउँ न। मैले त्यो बेला 3 रुपैयाँ पाएको थिएँ जस्तो लाग्छ। एक रुपियाँ मलाई रोयल्टी दियो। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, पानी परेपछिको आकाश खोले झैँ, म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। यस्तै गीतहरू गाउँथेँ सर म। यस्तै वेदर थियो। यो गानाको कम्पोजिसन गर्ने बेलामा शम्भु प्रधानजीको, उहाँ डाइरेक्ट साहब, भेरी एकदमै राम्रो मान्छे। अनि नूतन प्रधान उहाँको श्रीमती। र यो गाना लेख्ने उहाँको घर बालुटार तलमा उहाँ बस्नुहुन्थ्यो। म यसको स्वर्ग चलचित्रमा कम्पोजिसनको लागि गएको थिएँ। यसको गीतकार किरण खरेल दाई हुनुहुन्थ्यो। किरण खरेल दाई पनि हुनुहुन्थ्यो। म हार्मोनियममा थिएँ, गानाको लाइन ल्याएर दिनुभएको थियो दाईले। हेरेँ यताउति के पनि त्यो तल गीतहरू थियो। एकछिन सिचुएसन भनेपछि किरण दाई एकछिन बाहिर निस्किनु भयो। घर पानी पनि परिरहेको थियो जस्तो थियो, पारेर पनि थामिएको थियो। अनि आएर 2 लाइन ल्याएर उहाँले पानी परेपछिको आकाश खोले चाहिँ त्यो 2 लाइन मलाई ल्याउनु भयो। उहाँले किनभने म ट्युन कहिलेकहिले म पनि ट्युन लेखाउँछु गानाहरू। म ट्युन गर्ने अनि गीत लेख्ने, त्यो प्रायः कम गीतकारजीहरूमा हुन्छ। पुरानोमा मैले भेटिएको चाहिँ किरण दाई हो अनि रत्न शमशेर थापा दाई। उहाँहरूले ट्युनमा पनि गीत लेख्नुहुन्थ्यो बढी नै। अनि पछि धेरै साथीभाइ अरू पनि लेख्नुभयो ट्युनमा गीत लेख्ने।
हजुरलाई चाहिँ अब जस्तै कतिले गायक भनेर चिन्लान्, कतिले सङ्गीतकार भनेर चिन्लान्, कतिले राम्रो अब्बल लेखक भनेर चिन्लान्। हजुरलाई चाहिँ आफूलाई यो चाहिँ विधामा चाहिँ मलाई सम्बोधन गर्दै हुन्थ्यो भने त्यस्तो केही लाग्छ सर? गायक छ नि, अब गाउने पहिला गायकै हुँ जस्तो लाग्यो। रेडियो नेपालमा त अब भोइस टेस्ट गरेर चाहिँ गायकै हो। त्यो हामी भोइस टेस्ट गर्नु भनेकै गायकको रूपमा गायक हो। तर अब लिरिक्स पनि लेखियो, सङ्गीत पनि आफ्नै थियो, धेरै गरेँ। तर मलाई चाहिँ नि आफूले गाएको आफूले चित्त बुझ्दैन थियो, के गायो होला जस्तो लाग्थ्यो मलाई। म जति आफूले आफूलाई मूल्याङ्कन गर्ने मान्छे, यु आर डुइङ गुड अर नट, तिमी आफूलाई हेर है एकचोटि, आफूलाई कति तिमीले गहन काम गरेको छ कि छैनौ। वाइ वाइमा मात्रै वा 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 भनेर बेलुका ताली बजाएर साथीभाइसँग इन्टरटेन गरेर गिटार बजाएर जाने होइन कि आफूलाई हेर समुचित भन्ने खालको सोच थिएँ म। अनि पछि मैले भने 34 सालमा जब टर्न गरेँ सङ्गीत, मलाई सङ्गीतकार बन्ने रहर लाग्यो, म्युजिक डाइरेक्टर। भारतमा आर.डी. बर्मन, लक्ष्मीकान्त प्यारेलाल, अब यहाँ के नातिकाजी गोपाल योन्जन होइन, अरू दिग्गज दाइहरू। सरलाई यसो फिजिकल्ली हेर्दाखेरि पनि होइन साँच्चै नै रियल म्युजिक डिरेक्टर नै हामीलाई फिल पनि हुन्छ क्या, तपाईँको फिजिक हेरौँ होइन, तपाईँको पर्सनालिटी जुन छ। मलाई सङ्गीतकारकै ले मलाई चाहिँ मान्छेले चिनेको छैन। मलाई एक्चुअली म सङ्गीतकर्मी हुँ। हजुर हजुर, त्यहाँ सङ्गीतकार भन्नुहोस् या गीतकार भन्नुहोस्, जुनै पनि विधा हुन सकोस्। सर यो यति लामो यात्रामा हजुरको सङ्घर्ष, हजुरको सक्सेस होइन, अब खुसीका पलहरू त हामीले धेरै नै विटनेस गरेका छौँ। कुनै दिन त्यस्तो नमिठो पल याद छ हजुरलाई केही त्यस्तो? मैले पललाई नमिठो लिएन, हजुर, त नमिठोलाई पनि मिठो लिएँ। त्यसलाई मैले नमिठो लिएर अगाडि बढेको भए सायद म क्रेजी अथवा त्यसमै बढी मात्रामा छ नि, हजुर, त्यही तितोपनमै बढी आफूलाई हुम्दा मेरो छ नि आफै, मैले त्यस्ता पलहरूलाई पनि जित्ने प्रयास गरेँ, त्यो पलसँग लड्ने प्रयास गरेँ। मैले भने नि अघि म त्यो 34-35 सालतिर म एकदम हारेको थिएँ एकचोटि। के गर्नु, देश यहीँ छोडेर जाउँ, कतै जाउँ, या अब यहाँ त भएन, अब बुवा आमाको सपना पनि मबाट पुरा हुन्न होला, अन्त अब कहाँ लाग्ने यो लाइनमा भनिन्थ्यो, यो क्षेत्र ठिक छैन भनिन्थ्यो, आउनु हुन्न भनिन्थ्यो। यही क्षेत्रमा आफू घुमेपछि फेरि म एक्लै सन्तान थिएँ, त्यसले गर्दाखेरि गाह्रो पनि थियो मलाई। त्यही पनि मैले चाहिँ रिस्क लिएँ लाइफलाई, र टर्न मलाई त्यो बेला अलिकति गाह्रो भएको थियो मलाई। अब पछिल्लो समय पनि अब त्यही त हो नि, त्यो नचल्दा पनि गाह्रो, चल्दा पनि गाह्रो। चल्दा पनि अलिकति अब गाह्रै अर्कै किसिमले, अब आफू एक किसिमले काममा हिँडे घुमे हुन्छ, अनि एक किसिमले मानिसहरूको एउटा ग्रुप फेरि यो मानिसको सफलतालाई कसरी तल ल्याउने भन्नेमा पनि लागेको हुँदो रहेछ समाज, त्यो समय लड्नुपर्ने। अनि अर्को मलाई माया गर्नेहरूको पनि साथमा हिँड्नुपर्ने, यो सारा चिजकाहरू कुराहरू आउँथ्यो। त्यस्तो चिजलाई चाहिँ मैले सामान्य लिएँ, त्यसलाई मैले ठुलो गहन लिइनँ। तर एकचोटि जाने म मलेसियामा काइट फेस्टिभल भन्ने हुन्थ्यो, त्यहाँ म थिएँ, हाम्रो निरशाहजी चाहिँ नेपाल टेलिभिजनको चेयरम्यानजी हुनुहुन्थ्यो, नारायण गोपाल दाई एज एन त्यहाँको गेस्टको रूपमा हुनुहुन्थ्यो, म नारायण गोपाल दाई, मीरा राणाजी, ओम विक्रम विष्ट मेरो साथी मित्र, अनि त्यसपछि अर्को शोभबहादुरजी हुनुहुन्थ्यो, अर्को सङ्गीतकार मेरो साथी, उहाँ हामीहरू हो। र हामी त्यहाँ गयौँ, प्रकाश श्रेष्ठ पनि हो कि, तर अब कन्फ्युज है, हामी गयौँ त्यहाँ कार्यक्रम भइरहेको थियो। अनि त्यहाँ एकदम स्टेजमा हाम्रो पर्फर्मेन्स थियो, र त्यो गीतमा के सेलेक्सन भएको थियो भने कान्छीलाई घुमाउने काठमाडौँ सहर गाना हिट थियो। त्यहाँ त्यही पर्फर्मेन्स गर्ने ग्रुपमा चाहिँ हामीले ग्रुपले त्यो गीत गाउने भने ब्यान्डले, त्यहाँ कस्तो भने सोलो गीत गाउने भन्दा नि ब्यान्ड प्रस्तुति थियो क्या काइट फेस्टिभलमा। अनि हामीले त्यो गीत सबैले, मिराजी, म, ओम, इभन सुभाषजी पनि ग्रुपमै गाउने, हामी सिङ्गिङ भएर स्टेजमा थियौँ। त्यो पर्फर्मेन्स गर्न जानुभन्दा केही क्षण अगाडि मलाई त्यहीँ के खबर आयो भने मेरो पिताजीको अवस्था नाजुक छ, स्टेजमा चढ्नुभन्दा अगाडि मलेसियामा।
हजुर एकदमै फेरि म एक्लै छोरा सन्तान भएको नाताले हजुर, हजुर। नाजुकै छ भनेपछि अब त्यस बखत हामी डाइरेक्ट फ्लाइट थिएन यहाँबाट दिल्ली गएर हामी गएका हौँ जाँदाखेरि कुन फ्लाइटमा गयौँ थाहा भएन खै कुन वाडेभर अनि मलाई त त्यो कुरा सुनेँ म हजुर सुनेपछि त अब म त छटपट्टि पर्थ्यो अब म आँखाभरि आँसु त छ के भयो कसो भयो त्यो बेला फेरि त्यस्तो किसिमको बढी कम्युनिकेसन पनि गाह्रो हजुर हजुर होइन त्यही पनि त्यसलाई मनमा राखेर स्टेजमा पर्फर्मेन्स गरेँ त्यहाँबाट मलाई भोलि जसरी उडाइदिए बिहानै त्यो सक्न पाएको थिएन मलाई एयरपोर्ट पुऱ्याइदिए एयरपोर्ट पुऱ्यायो होइन प्लेन अर्को छ भन्दा पनि होइन मलाई जुन प्लेन मैले पठाइदिएँ भनेपछि म त्यहाँबाट मलेसियाबाट मद्रास पुगेर मद्रासबाट म दिल्ली आएर दिल्लीबाट फेरि आरएनसीबाट काठमाडौँ आएँ र त्यो लामो यात्रा त्यो क्षण मेरो जिन्दगीमा मैले मुखमा पानी पनि हालिनँ मलाई थाहा छैन म कस्तो प्लेनमा उडेँ कस्तोमा गएँ कसरी गएँ मेरो ब्रिफकेसको मैले त्यो नम्बर पनि भुलेर च्यात्नु पऱ्यो ब्रिफकेस मैले दिमागले काम गरेन तर त्यो स्टेजमा बस्नुन्जेल चाहिँ मलाई फेरि म फ्रेस आफ्नो प्रस्तुतिमा थिएँ राम्रोसँग थिएँ त्यस्तो फिल पनि कहिले कहिले पल पनि आउँछ त्यसलाई मैले जिन्दगीमा अब एउटा पछि मेरो आउँदाखेरि एकदमै अवस्था पनि नाजुक थियो बुवाको तर पनि फेरि मैले बचाउन सकेँ सबैजना मिलेर हामीले फेरि उहाँलाई लामो समय अझै दिन सक्यौँ तिमीले पनि त कति त्यस्तो त्यो चिजहरू भोगेका होला नि बाबु मैले हजुरले बुवाको कुरा गर्दै गर्दाखेरि ठ्याक्कै यो भोइस अफ नेपालको यात्रा तय गर्ने टाइम थियो मेरो मैले मैले आफू यहाँ आएर गीत गाएर होइन गीत मेरो आवाजलाई सुनाएर फ्यान बेस कमाउँ 2-4जनासँग फोटो खिचाउँ फेसबुकमा हालौँ यो मेरो कहिले सपना थिएन सर मैले बच्चादेखि मेरो हजुरबुवाबाट जे संस्कार पाएँ जे सिकेँ है उहाँले जसरी मलाई त्यो तालहरू त्यो सिकाउनु भयो यहाँहरूले यो नेपाली साङ्गीतिक क्षेत्रमा आजसम्म जे भएको छ जति सुनेको छु जति सिकेको छु त्यो चिजहरूलाई एउटा धार बनाएर होइन मैले मेरो पुस्ता मेरो पुर्खाहरूको जुन पहिचान छ नि कतै न कतै हाम्रो कनेक्सन गुमिरहेको थियो क्या सर नेपाल भुटान फेरि नेपाल त्यसपछि आज संसारको विभिन्न राष्ट्रहरूमा हामी छरिएर बसेका छौँ आज जहाँ भए पनि हामी त्यही नेपाल आमाकै सन्तान हौ एउटा नेपाल आमाको दुध छुटेर होइन आज परम्परा भएको सन्तान हौ यो मेसेज चाहिँ मैले हाम्रो त्यो दूरी कायम भइरहेको सम्बन्धलाई जोड्नुपर्छ हामी नै एउटै बुवाको कुरा गर्दै हुनुहुन्थ्यो बुवाको अहिले भर्खर कि बुवासँगको त्यो सपना लिएर आएँ सर मैले तर त्यो टाइममा के भइदियो भने रेडी हुँदै गर्दाखेरि मेरो हजुरबुवा जसलाई मैले आदर्श पात्र माने जसलाई मेरो आइडल माने राम्रै हुनुहुन्थ्यो उहाँ होइन मजाले बेलुका गफ गरेर छुटेको हजुरबुवासँग बिहान 5 बजेतिर उहाँलाई डेड बैठाइयो बेडमा है अनि अब मलाई जिन्दगीमा मैले त्यो जस्तो दुःख र त्यो जस्तो एउटा दुःखको क्षण कहिले पनि भोगेको थिएन क्या मैले आफूले पूजा गरेको व्यक्ति डेफिनेटली अनि गुमाउनु पर्दाखेरि एकदमै ठुलो गहिरो चोट पर्यो मनमा मैले धेरै महिनासम्म अनि अब म गीत सङ्गीत एउटा आफ्नो इच्छा होला कहिलेकाहीँ गर्दा तर म गीत सङ्गीतबाट अलिक टाढै बस्नु पर्यो किनकि मैले बिहान बेलुका भगवान्को घन्टीमा पनि सुर हुन्छ नि सर त्यो उहाँबाटै नै मैले बच्चैदेखि देख्दै आएको अनि उहाँ नै टाढा हुँदाखेरि त्यो मलाई चोट पर्यो अनि नजाने हो कि अब नगरौँ होला भन्दाखेरि फेरि मलाई कम्युनिटीले मलाई आशा विश्वास गर्ने मेरो कम्युनिटीले जानुपर्छ भाइले हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ भन्दाखेरि फेरि मैले सोचेँ हजुरबुवाले मलाई जे सिकाउनु भएको छ मैले यसलाई फस्टाएर लानुपर्छ सही कुरा गर्नुभयो मेरो पुस्तालाई मैले मेरो भाइ बिना मेरो सन्तानहरूलाई यो त मैले ट्रान्सफर्म गर्नुपर्छ र उनीहरूलाई यो मेसेज छोड्दै जानुपर्छ भन्ने हिसाबले चित्त बुझाएँ अनि मैले जे होस् त्यो एउटा अठोट लिएर आएको छ अनि कता कता तपाईँको मेरो धेरै मिल्दो छ मिल्दोजुल्दो बाबु तिम्रो मेरो धेरै कुरा मिल्यो त हेर तर के छ भने नि उहाँलाई तिम्रो माया उहाँलाई तिमीले दिएको
श्रद्धाञ्जली उहाँप्रतिको तिम्रो के भन्ने उहाँको पूजा आराधना भनेको यही हो। आज तिमी जहाँ छौ यसले उहाँ खुसी हुनुहुन्छ, उहाँलाई खुसी हुन्छ, किन उहाँले सिकाउनु भएको छ नि तपाईँलाई एकदम यस्तो गर, यसरी गाऊ, यसो गर, हो त्यही हो तपाईँको ठुलो कुराहरू। तिमीले त्यो बाजेको कुरा गर्यो, त्यो बेलाको संस्कारको कुरा, मलाई यो जेनेरेसनमा यो चिज तिमीबाट मैले जुन आशा, आज म सही मान्छेसँग यो युगान्तरमा बसे जस्तो फिल हो मलाई। इट्स अ ब्लेसिङ सर। यस। र सर अर्को कुरा, अब त्यो बेलादेखि अहिलेसम्म पनि हिट नम्बर्सहरू दिइरहनु भएको छ सर होइन। आज अब अभियसली तपाईँ यति यङ देखिनुहुन्छ, यति फिट देखिनुहुन्छ र एकान दोकान मैले कपालहरू सेतो देखिरहेको छु, तर यो कपाल फुलेको चाहिँ सङ्गीतको सङ्घर्ष र यो सङ्गीतको यो लामो जर्नीले जस्तो लाग्छ सर पक्कै पनि। र यो हिट नम्बर्सहरूमा अब पछिल्लो पनि त्यो तिमी पर्यो दोलखाको समथिङ यो मन्जु दिदीसँग गाउनु भएको थियो नि हजुरले, त्यो गीत पनि एकदमै अहिले अब बजारमा चर्चित भइरहेछ, भिजिट भिसामा भयो। अर्को केही नयाँ सर के गर्नुहुन्छ? इच्छा सर त्यो भिजिट भिसा भनेको अलि वर्ष भयो, त्यो मैले गाएको त्यो तिमी पर्यो दोलखाको, म पनि गोर्खाको मन्जु थापासँग। हजुर हजुर, त्यो पनि गाना राम्रै छ। पछिल्लो समयमा मैले गाएको गीत त्यही हो, त्यो न ल ल ल समथिङ यो गाना छ। म परेन गएको मलाई साह्रै मन पर्छ, तिमीले मलाई फुर्काएको, त्यो बाबुले मलाई फुर्काएको जस्तै है। बुलबुले तालैमा भने पार्यो पार्यो मलाई माया जालैमा यो गाना हो, यो गाना होला होइन, यो गाना हो। तिम्रो के छ भन न नयाँ बाबु, तिम्रो के गरेछ अहिले? म त सर मेरो रेकर्डिङ्सहरू गरिरहेको छु। म सर अब हजुरको छेउमा मैले यो भन्न कतिको उचित हुन्छ, म पनि कहिलेकाहीँ यसो धुनहरू बनाउने गर्छु सर। भन्नुपर्छ नि। म पूर्वमा जन्मेको हिसाबले मेरो सानो एउटा पूर्वेले मैले धुन बनाइरहेको छु अहिले, आफैले कम्पोज गरेको गाउँदैछु। सरलाई म सानो सुनाउ न। मूलधाराको चिसो पानी खाऊ कि हातैले कि त पातैले, बसेपछि बारे माया पिरीमा न त छेक्छ उमेरैले न त जातैले न त जातैले। शाबास शाबास। यो बिकु गुरुङ ज्यूले लेख्नु भएको गजब छ नि। माया भन्ने संसारमा एउटै हुन्छ जात, सुनेको छ नि? आउँदैछ मेरो, तिमीले सुनेको थियौ नि मेरो गाना? हजुर हजुर। माया भन्ने संसारमा एउटै हुन्छ जात, हजुर हजुर, त्यो फिल्मको गाना, हिट गाना। तपाईँको साह्रै मिठो गाना छ, शब्द पनि साह्रै मिठो छ, सङ्गीत पनि मिठो छ। बिर्ख गुरुङज्यूले लेख्नु भएको अमेरिकावासी। ओ ल, उहाँलाई बधाइदिनुहोस्, इज डुइङ भेरी गुड सङ। तपाईँको आवाजै कति मिठो छ। अहिले तपाईँले त्यो के अरे म त बरिसाउँछु बोल्दै बोल्दैन, रुने मान्छेसँग दिल खोल्दै खोल्दैन, यो सानो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले, यो सानो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले, तिमी बिना चल्दैन मेरो संसार, तिमीलाई नै साँचेको मैले पियार। सर हजुरसँग फेरि पनि आज तपाईँलाई तपाईँको कुराहरू धेरै सुने, तपाईँलाई पढ्न पाएँ, तपाईँको जीवन अझ नजिकबाट होइन देख्न पाएँ, बुझ्न पाएँ, एकदमै ब्लेस्ड फिल गरेको छु। मेरो जीवनको धेरै खुसियाली होइन खुसी भएको दिनहरूमध्ये एउटा महत्त्वपूर्ण दिन आज ठानेको छु सर। यो मेरो अहोभाग्य। हजुरसँग मैले एउटा रिक्वेस्ट, यो निवेदन ग्यालेक्सी टिभीबाट यो युगान्तर कार्यक्रमबाट राख्न पनि चाहेँ। यहाँको सङ्गीत कलामा यहाँको सृजना एउटा गाउन पाएँ भने मैले भाग्यमानी आफूलाई ठान्नेछु सर। यो पनि मेरो इच्छा पुरा हुनेछ। यो के छ भने नि, मलाई यो कार्यक्रममा यसको क्रिएटिभ टिमले, यो युगान्तरको, मलाई उहाँले जुन काम गर्नुभएको छ यो टिमले, आई लभ इट, मलाई मन पर्यो। किनभने पुस्तासँग एउटा पुस्ता राखेर जुन उहाँले यो कार्यक्रमको लागि एउटा माहौल बनाउनु भएको छ, मलाई पनि ज्यादै गाह्रो पर्छ
तब आज म चाहिँ खुसी भएँ म पनि, किनभने उहाँहरूले मलाई सही पुस्तासँग राखिदिनु भएछ। त्यसको लागि उहाँको इन्टायर टिमलाई म थ्याङ्क्स भन्न चाहन्छु। ग्यालेक्सी टेलिभिजनको यसको प्रोड्युसर, यसको क्यामराम्यान, यसको प्रोडक्सन वाट सब छ, धन्यवाद भन्न चाहन्छु। तपाईँको भावी जीवनको लागि सफलताको कामना गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू।